मन्त्री पदै खुस्क्यो र मैले यसलाई पोजिटिभली लिइरहेको छु। किन लिइरहेको छु भन्दाखेरि जब मान्छेले राम्रो काम गर्छ तब मात्र खुट्टा तान्ने मान्छे बेसी हुँदो रहेछ। म गर्वका साथ भन्छु कुनै पनि गोर्खालीको शिर निउरिन दिएको छैन हामीले। कुनै पनि गोर्खालीको, चाहे 1 नम्बर होस् चाहे 2 नम्बर होस्, त्यो गोर्खाली नै हो। त्यही भएर गोर्खालीको शिर जसरी उच्च थियो म त्यो उच्च नै राख्छु भनेर तपाईहरुसँग भोट मागेर भाषण पनि दिएको थिएँ र त्यो भाषण र त्यो बाचा पूरा गर्ने मेरो अभियानमा म चुके छुइनँ जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि तपाईले सदनमा देखेर मलाई हाम्रो मानेर त बोल्नु हुँदैन होला भनेर सोच्नु होला। बोल्नु त तपाईले धेरैजनाको बोली सुन्नुभयो, भाषण पनि धेरैजनाको सुन्नुभयो। त काम गर्ने मौका छ, यो जस्तो अवसर हामी जस्तो मान्छेले कहिले पाउला भनेर मन्त्रालय धाउनेदेखि लिएर हरेक कुराहरू गर्नेदेखि लिएर हामी गरिरहेछौँ। र अर्को एउटा भ्रम आछ यहाँ, हाम्रो मामन्त्रीज्यूले पनि भन्नु होला अहिले यो कुरालाई पनि, गोर्खामा